360 पुसअप्सको ट्युटोरियल लिएर आएको छु। सो हेर्दै गर्नु होला। सो स्टेप नम्बर 1 मा चाहिँ तपाईहरुले चाहिँ एक्सप्लोसिभ पुसअप गर्न आउनु पर्नेछ। सो स्टेप नम्बर 2 मा चाहिँ तपाईले आफ्नो बडीलाई रोटेट गर्दाखेरि चाहिँ आफ्नो राइट लेग चाहिँ अलिकति हल्का अगाडि ल्याउनु पर्नेछ। जस्तै स्टेप नम्बर 3 मा चाहिँ के गर्नुपर्ने छ भने तपाईले चाहिँ रोटेट गर्नुपर्ने छ। आफ्नो जुन राइट खुट्टा अगाडि ल्याउनु भएको छ त्यो राइट खुट्टाको हेयरले तपाईले रोटेट गर्नुपर्ने छ। जस्तै कि सो गाइज यो थियो 360 पुसअप गर्ने 3टा स्टेप्स। सो तपाईहरुलाई सायद यसले हेल्प गर्नेछ र म के भन्न चाहन्छु भने चाहिँ सबैभन्दा ठुलो कुरा भनेको प्र्याक्टिस हो, कन्सिस्टेन्सी हो। त्यही भएर तपाईँ चाहिँ बारम्बार गरिरहनु। एकचोटि फेल भयो भन्दैमा हार नमान्नुस्। र होप यो भिडियोले तपाईँलाई अभियसली हेल्प गर्यो होला। र तपाईँहरू यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने फ्युचरमा प्लिज लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। र यस्तै केही कुनै पुसअपको ट्युटोरियल चाहनुहुन्छ भने कमेन्टमा चाहिँ लेख्नु होला र त्यसको भिडियो म अवश्य बनाउनेछु। See you in the next video. Bye.